अहिले सर्वाधिक चर्चामा रहेको यही गीत फुलबुट्टे सारीकी गायिका मिलन अमात्यलाई उनका बाबाले भन्ने गर्नुहुन्थ्यो, तिमीले पछि नेपाल गएर गाउनुपर्छ, त्यहाँ हाम्रो पुर्खाको माटो छ। नभन्दै आसामकी गायिकाले नेपाललाई आफ्नो कर्मभूमि बनाइन्। 600 भन्दा बढी नेपाली गीतमा स्वर दिइसकेकी मिलन अहिले नेपालको हिट गायिकाको सूचीमा दरिन्छन्। त्यसो त उनले अहिलेसम्म आसामी, हिन्दी र राजस्थानी भाषामा समेत गरी 2000 भन्दा बढी गीत गाइसकेका छिन्। अहिलेको सर्वाधिक चर्चित गीत फुलबुट्टे सारीकी गायिका मिलन अमात्यको जीवनका सम्पूर्ण पाटाहरूको बारेमा कुरा गर्नेछौँ। आसामदेखि नेपालसम्मको यात्रा, नेपाली संगीतमा संघर्ष, विवाह र विवाहपछिका जीवनहरूको बारेमा कुरा गर्नेछौँ। अलग टिभी नेपालमा तपाईलाई स्वागत छ। Subscribe now and press the bell icon. Never miss an update. मिलन अमात्यका हजुरबुबा हजुरआमाले नेपालको सोंखा सभामा प्रेम विवाह गरेका थिए। तत्कालीन समयमा उक्त विवाह खाँदबारीवासीका लागि पाथ्य भएन र उनीहरू सो ठाउँ छोडेर आसामतिर हिँडे। भुटानको छेउमा रहेको नुनाइखुट्टी भन्ने गाउँमा जंगल फाँडेर बसेको थियो उनको परिवार। अरू आफन्तहरू नजिकै थिए, वरपर बस्ने प्राय नेपाली नै थिए। आसाममै मिलनकी आमा अम्बिका नेवार र बा गणेश नेवारले पनि प्रेम विवाह गरे, तर घरमा स्वीकारेनन्। त्यसैले विवाहपछि मिलनकी आमा माइतमा नै बसिन्। उनका बुबा इन्डियन आर्मीमा जागिर खान्थे। बेला बेला घर आउँथे। मिलनको जन्म मामा घरमै भएको थियो। उनी त्यही हुर्किन् र इनाकुटी गाउँमै रहेको एमई स्कुलमा कक्षा 5 सम्म अध्ययन गरिन्। 7 कक्षापछि गोरियाधार हाई स्कुलमा भर्ना भइन्। उनकी ठुलिआमा डुकुना नेवार राम्रो गाउँथिन्। ठुलिआमाकै कारण घरमा गाउने माहौल पनि थियो। मिलन ठुलिआमासँगै प्र्याक्टिस पनि गर्थिन्। स्कुलमा उनको गायन कलाको विषयमा चर्चा समेत हुन थाल्यो। उनका मामाहरू पनि संगीतमा सक्रिय थिए। घरको माहौलले पनि उनलाई गायनमा सहयोग गर्यो। स्कुलमा हुने विभिन्न कार्यक्रममा सहभागी हुन थालेपछि ट्रफी पाउन थालिन्। मिलन भन्छन्, म प्राय सेकेन्ड र थर्ड हुन्थे अनि सानो कप पाउँथे। सोच्थे कि किन फर्स्ट हुन सकिरहेकी छैन। उनी 13 वर्षकी थिइन्। भानु जयन्ती आयो। भानु जयन्तीमा आसाममा भव्य कार्यक्रम हुन्छ। उनकी ठुलिआमा डुकुनालाई उक्त कार्यक्रममा गाउनका लागि निम्ता गरिएको थियो। उनकी ठुलिआमा कार्यक्रमका लागि जाँदै थिइन्। बाटोमा पानी पर्यो। खोला तरेर जानुपर्ने थियो, तर खोला बढेपछि तर्न सम्भव थिएन। खोला सानो होला र तरौला भन्दा भन्दै ढिलो भएको थियो। कार्यक्रम स्थलमा पुगेपछि थाहा भयो दर्शक निकै रिसाइसकेका थिए। आयोजक पनि उत्तिकै आत्तिएका थिए। ठुलिआमाले ट्रिक लगाइन्। आफूलाई भन्दा पहिला सानी फुच्ची मिलनलाई स्टेजमा पठाइन्। मिलनले नेपाली गीत किन मन हुन्छ चञ्चल र एउटा हिन्दी गीत गाइन्। फुच्ची मिलनको गीत सुनेपछि दर्शकको आक्रोश साम्य भयो। थप्पडी बजाउँदै गीतमा रम्न थाले अनि ठुलिआमाले आफ्नो गीत प्रस्तुत गरिन्। त्यो स्टेज केवल ठुलिआमाको लागि मात्र होइन, मिलनका लागि पनि फलदायी साबित भयो। गाउँदेखि जिल्ला हुँदै अन्य शहरमा समेत उनको चर्चा सुरु भयो। आसाममा तत्कालीन समयमा ठुलिआमाका बुबा मिलनका हजुरबुबा 7 गाउँका मुखिया थिए। मुखियाले जसलाई जिम्मेवारी दियो त्यही व्यक्ति अर्को मुखिया हुने चलन थियो। हजुरबाले आफू मर्नु अघि मिलनकी ठुलिआमालाई मुखिया तोकेका थिए। जीवनको उत्तरार्धमा मुखिया भएपछि ठुलिआमाले सांगीतिक कार्यक्रम थोरै कटौती गरिन्। त्यही स्थान पाइन् मिलनले। मंगलदय भन्ने शहरमा एउटा स्टेज शो भयो जहाँ भारतका धेरै कलाकारहरू सहभागी थिए। भारतका राष्ट्रिय कलाकार बुलबुल हुसैन पनि आएका थिए। 4-5 जना म्युजिसियन सहित हुने कार्यक्रममा मिलनले नेपाली भाषीको प्रतिनिधित्व गर्दै गीत गाइन्। उनको गीत सुनेपछि बुलबुल हुसैनले मिलनको बारेमा चासो राखे। गीत गाउने बहिनीको नाम र नम्बर चाहियो भनेर आयोजकसँग उनले मागेछन्। पछि हुसैनसँग भेट भयो। उनले मिलनलाई 2वटा गीत गाउन प्रस्ताव गरे। गीत रेकर्डिङका लागि गुवाहाटी जानुपर्ने थियो। उनको घरबाट गुवाहाटी पुग्न लगभग 1 दिन नै लाग्थ्यो। बिहान गाडी चढेपछि बेलुका 4 बजेतिर पुगिन्थ्यो। उनको बाबा छुट्टीमा घर आएका थिए। बाबासँगै गुवाहाटी पुगिन् मिलन पनि। यो उनको जीवनको पहिलो रेकर्डिङ थियो। के होला कस्तो होला मनमा खुल्दुली छँदै नै थियो। स्टुडियोमा सबै कुरा रेडी भयो। मिलन माइक अगाडि उभिन्। रेकर्डिस्टले सोधे, यिनले गाउन सक्छिन् र? उनले गाइन्। गीत निकै राम्रो भयो। पछि तिनै रेकर्डिस्टले भने, तपाईको भविष्य उज्जवल छ। उनले 2वटा गीत गाए बापत 2000 का दरले 4000 भारो पाएकी थिइन्। एसएलसी पछि उनी टंगला कलेज पढ्न थालिन्। उनी आसामी, हिन्दी र नेपाली गीत गाउँथिन्। पछि राजस्थानी लोक गायक बद्री बिहाससँग भेट भयो, जो उनका गुरु पनि हुन्। बिहाससँगै केही महिना उनले राजस्थानी गीत सिकिन्। यही बीचमा राष्ट्रिय प्रतियोगिता हुने भयो। उनी आसामबाट छनौटमा परिन्। जजहरू थिए नेसाद अली, पद्मभूषण, गजल गायक पिनाज मसानी र शास्त्रीय संगीतकार सुशीला रानी पटेल। मिलनले स्टेज कार्यक्रमबाट थोरै कमाउन थालेकी थिइन्, तर प्रशस्त पैसा थिएन। राष्ट्रिय प्रतियोगिता अरूभन्दा फरक थियो। ड्रेस लगायतमा राम्रै खर्च हुन्थ्यो। डेरा भाडा, कलेज फी लगायत पैसा खर्च हुने अन्य ठाउँ पनि थिए। तिनै गुरुजी बिहासले केही पैसा दिए मिलनलाई, तिमीले कमाएपछि मलाई फिर्ता गर्नु भन्दै। उनी त्यही पैसा लिएर जयपुर पुगिन्। गजल र लोकमा फर्स्ट रनर अपको अवार्ड पाइन्। उनलाई लाग्छ त्यही कार्यक्रम उनको जीवनको टर्निङ पोइन्ट थियो।
त्यसपछि राजस्थानी, आसामी र नेपाली गीतमा भट्टाभट अफर आउन थाल्यो। सन् 2008 तिर धरानमा एउटा स्टेज सो भयो। उनकी ठुली आमा धरानमै थिइन्। ठुली आमाको छोरा प्रकाश जोशी धरानमै रहेको दोभान क्लबमा ड्रम बजाउँथे। तिहारको बेला भानुचोकमा एउटा कार्यक्रम हुने भयो। त्यही कार्यक्रमका लागि उनलाई निम्ता पनि आयो। त्यहाँ अन्य थुप्रै नेपाली गायिका पनि सहभागी थिए। मिलनले गाउने भनेपछि अन्य गायिकाहरू रिसाएर गीतै गाएनन्। अरूले रिसाएर नगाएपछि मिलन एक्लैले गाइन्। त्यसपछि नेपालसँग उनको सम्बन्ध अलि गाढा हुन थाल्यो। आउने जाने क्रम पनि जारी नै रह्यो। आफ्नो पहिलो नेपाली एल्बम मिलनको लागि पहिलो पटक काठमाडौँ आएकी थिइन् मिलन अमात्य। आसाममा धेरै भाषाभाषीका हुन्छन्। सबै आफ्नो भाषामा काम गर्छन्। सार्वजनिक बसमा पनि आफ्नै भाषामा कुरा गर्ने धेरै हुन्थे। जब मिलन नेपाल आइन्, सबैले नेपाली बोलेको सुन्दा उनलाई अचम्म लाग्यो। सबैले नेपाली बोल्दा रहेछन्, त्यो देख्दा मलाई निकै रमाइलो लाग्थ्यो, मिलन भन्छन्। नेपाल आएपछि वसन्त सापकोटाले एउटा भजनमा स्वर दिने मौका दिए। पछि त्यही भजनका क्रममा सापकोटालाई मिलनको स्वर मन परेपछि चलचित्र नोटबुकको गीत गाला रातैमा स्वर भर्ने मौका दिए। गीत हिट भएसँगै मिलन पनि रातारात चर्चित भइन्। गाला रातै गाइरहँदा मिलन अमात्य नेपाली पार्श्व गायनको शीर्ष स्थानमा थिइन्। उनको उदय त्यही मोडमा भएको थियो जति बेला पारिवारिक झमेलाका कारण अर्की गायिका अन्जु पन्त सुस्ताएकी थिइन्। भन्नेहरू भन्थे मिलनले अन्जुको ठाउँ खोस्यो। मिलन भने कसैको ठाउँ ओगट्ने नभई आफ्नो पहिचान स्थापित गर्न लागि परेको बताउँथिन्। जे भए पनि त्यो उनको समय थियो। उनका लागि सरस्वती दाइना थिइन्। पार्श्व गायनमा एक छत्र राज गरिन्। तर सफलताको ग्राफ सधैँ एकनासको उकालो लाग्दैन। बेला बखत वक्र रेखामा दौडन्छ। चर्चा र सफलताको उत्कर्षमा पुग्दै गर्दा मिलन अमात्यको गति एकाएक धीमा भयो। उनको सांगीतिक जीवन धर्म आयो अनि पालो आयो मेलिना राईको। यसरी मिलन अमात्यको करियरमा अचानक धक्का लाग्नुका पछाडि दुईवटा कारण थिए। एक, मेन्सन अमात्यसँगको 6 वर्ष लामो दाम्पत्य जीवनमा पूर्ण विराम लाग्नु। दोस्रो, गायक दीपक लिम्बुसँगको उनको रहस्यमय सम्बन्धको चर्चा। जुन दिन श्रीमानले आफ्नो सांगीतिक करियरमा सहयोग नगरेको र बाधा पुर्याउन खोजेको भन्दै मिलन मेन्सनको घरबाट बाहिरिन्, त्यसपछिका दिनमा उनको सांगीतिक करियर अरु कमजोर देखिए। मिलन भने यो स्वीकार गर्न तयार छैनन्। उनको दाबी छ डिभोर्सले गीत संगीतलाई असर गरेको छैन, बरु काम गर्न मोटिभेट गरिरहेको छ। यद्यपि व्यक्तिगत मामिलाले उनको व्यावसायिक जीवनमा धक्का पुगेको अनुमान गर्न गाह्रो भने छैन। उनी कतिसम्म चाहिँ स्वीकार छिन् भने डिभोर्स पछि गीत गाइनन्, अर्थात् केही समयका लागि ब्रेक लिन्। मानसिक शान्तिका लागि ब्रेक लिएकी थिए मिलन भन्छन्। पूर्ण रूपमा काम छाडेको भने होइन। मिलनले भने जस्तो उनले गीत गाउनै छोडेको पक्कै होइन, तर क्रेज घटेको पक्कै पनि हो। विक्रमसम्म 2074 साल असोज 2 गते नेपाली सञ्चार माध्यमहरूमा गायिका मिलन अमात्यको डिभोर्सको समाचार छ्यापछ्याप्ती भए। मिलन अमात्य र मेन्सन अमात्यले सोही दिन काठमाडौँ जिल्ला अदालतमा पुगेर पार चुके गरेका थिए। सन् 2011 मा मागी विवाह गरेका उनीहरूले पारिवारिक खटपटीका कारण डिभोर्स गरेको बताएका थिए। मिलनले मेन्सनलाई सांगीतिक करियरमा सहयोग नगरेको र यसमा बाधा पुर्याउन खोजेको आरोप लगाउँदै डिभोर्स दिएकी थिइन्। त्यही बेला मिलन गायक दीपक लिम्बुसँगको प्रेममा रहेको गसिपहरू पनि बाहिर आएका थिए। दीपकसँग विवाह गर्नकै लागि मेन्सनलाई डिभोर्स दिएको आरोप मिलनलाई लाग्यो। नकारात्मक टिप्पणीहरूले मिलनलाई असहज बनायो। मिलन भन्छन्, प्रेमको कारण मैले डिभोर्स दिएको भन्ने समाचारले मलाई मानसिक पीडा दिएको थियो, तर परिवार र साथीहरूको सहयोगमा त्यो भङ्गालोबाट निस्कन सफल भए। डिभोर्सलाई जिन्दगीको एउटा हिस्सा मान्छन् मिलन। जीवनमा धेरै उतार चढावहरू आउँछन्, त्यसलाई स्वीकार नगर्ने हो भने त जीवन जिउनै सकिन्न। अब अरू के कहानी कोरिएको छ हेर्न बाँकी छ। उनी केही मलिन सुनिन्छन्। त्यसो भए दीपक लिम्बुसँग प्रेमको गसिप झुटो थियो? मिलन प्रतिप्रश्न गर्छिन्। त्यो कुरा सत्य थियो भने अहिले नतिजा देखिनु पर्ने थियो। खोइ त्यस्तो भएन त। आरोप लगाउनेहरूलाई समयले उत्तर दिएको उनको तर्क रहेको छ। दीपकसँग उनले धेरै सहकार्य गरेकोले अफवाह फैलाएको उनको दाबी छ। उनी भन्छन्, हामीले फरक व्यक्तिसँग काम गर्नुपर्ने हुन्छ, संगत गर्नुपर्ने हुन्छ, कसले के नजरले हेरिरहेको छ भन्ने थाहा नै हुन्न। दीपकसँग पनि त्यही भएको हो। डिभोर्सपछि मिलन एक्लो जीवन बिताइरहेकी छिन्। उनी आफू अहिले प्रेममा पनि नभएको बताउँछिन्, तर विवाह गर्ने सोचमा छिन्। अहिले म बुढी भइसकेको छैन नि। ठट्यौली शैलीमा उनले भनिन्, विवाह त पक्कै गर्नेछु, तर कहिले गर्छु भन्ने योजना बनाइसकेको छैन। आसाममा जन्मिएकी मिलनको परिवार सांगीतिक थियो। उनका मामा कृष्ण मिजाल र ठुली आमा डुकुना नेवार आसामको सांगीतिक आकाशमा सफल थिए। उनीहरूको छत्रछायामा हुर्किएकी मिलनले 13 वर्षको उमेरमा स्टेजमा गाउन थालिन्। मिलनको करियरको टर्निङ पोइन्ट भने 2003 मा भएको एउटा प्रतियोगिता भयो, जुन कुरा अघि हामीले गरिसकेका छौं। मिलनले आसाममा 10 वटा एल्बम निकालिन्, जसमध्ये केही नेपाली गीतहरू पनि छन्। नेपाली गीत संगीत गाउन भने आफूलाई बाबाले प्रेरित गरेको सुनाउँछिन्। त्यसबेला आसाममा नेपाली गीतका एल्बमहरू कमै मात्रै पाइन्थे, तर बाबाले टाढा पुगेर नेपाली गीतका एल्बमहरू ल्याएर सुन्न लगाएको उनलाई याद छ। त्यही क्रममा उनी मिलन एल्बमको तयारी सहित नेपाल आइन्।
एल्बमको तयारीका क्रममा मेन्सनसँग भेट भयो। मिलन एल्बम बजारमा आउँदासम्म 2 मन 1 भइसकेको थियो। एल्बममा समावेश गीतहरू जहिलेसम्म संसारमा सिरीमा सिरी लगायतले राम्रै चर्चा पाए। मिलनले राम्रो इन्ट्री मारिन्। चलचित्र नोटबुकको गाला रातै र कालीको बट स्लोली गीतले उनलाई स्थापित नै गराए। यति छोटो समयमा नै सफल हुन्छु भन्ने सोचेको पनि थिइन उनी भन्छन्। गायनसँगै मिलनले केही आफ्ना गीतको भिडियोमा मोडलिङ पनि गरेकी छिन्। सानैदेखि मोडलिङमा पनि रहर थियो, त्यही रहर पूरा गर्न केही भिडियोमा देखेकी हुँ उनले भनिन्। तर अरूको गीतमा मोडलिङ गर्ने योजना भने छैन। नेवारबाट अमात्य र फेरि नेवार। मिलनले करियरको सुरुवात मिलन नेवार भएर नै गरेकी थिइन्। कतिपय पुराना गीतहरूमा उनको नाम मिलन नेवार नै छ, तर विवाहपछि मिलन अमात्य भइन्। त्यो उनलाई फापे पनि। नेवार हुँदा नचिनिएकी मिलन अमात्य हुँदा चर्चित भइन्। मिलन अहिले पुनः नेवार भएकी छिन्, तर धेरैले अमात्यका रूपमा चिनेकाले असहज भएको अनुभव छ उनको। मिलन भन्छन्, अमात्य भनेर चिन्ने धेरै अडियन्स नेवार भन्दा नयाँ पो हो कि भनेर झुक्किनु भएको छ, त्यो पनि बिस्तारै मिल्दै जाला। आदरणीय दर्शकबिन, आज हामीले नेपाली गीत संगीतको क्षेत्रमा अहिलेकी सर्वाधिक चर्चित गायिका मिलन अमात्यको जीवनको पाटाहरूको बारेमा कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।